नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपालको प्रतिनिधि सभा विघटन भइसकेपछि अबको राजनीति कुन दिशातर्फ जान्छ। हेरिनुपर्ने पात्र र संस्थाहरू 2-3 रहेका छन्। त्यसमध्ये सर्वोच्च अदालत अहिले सबैको नजरमा परेको छ। त्यसैगरी निर्वाचन आयोगलाई मानिसहरूले परख गरेर हेरिरहेका छन् र एउटा राजनीतिक पार्टी नेपाली कांग्रेस त्यसले कुन पक्ष लिन्छ भन्ने कुरालाई पनि मानिसहरूले उत्तिकै महत्त्वको साथ हेरिरहेका छन्। र अहिले प्रतिनिधि सभा विघटनसँगै नेपाल कम्युनिस्ट पार्टीमा विग्रह भएको छ र त्यहाँ 2 समूह प्रष्टै देखा परिसकेको छ। एक हिसाबले भन्दा पार्टी फुटेको छ भन्दा फरक परेन। र त्यसपछि कानुनी उपचारमा यी पार्टीहरू अगाडि बढ्नेछन् कि सडक सङ्घर्षलाई प्राथमिकतामा दिनेछन्। एउटा प्रश्न यहाँनिर रहेको छ भने सरकारले निर्वाचनको मिति घोषणा गरेको छ र त्यसलाई कति महत्त्व दिनेछन् र यदि मानुस निर्वाचन भएन भनेदेखि त्यसपछि के हुन्छ। यी प्रश्नहरू थुप्रै छन् र प्रश्नहरूकै बिचमा आज हामी कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ योगेश भट्टराई, अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो, अहिले प्रचण्ड माधव समूहको नेपाल कम्युनिस्ट पार्टीको एकजना नेता हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। अघिल्लो सत्तारूढ दल नेकपा हुँदाखेरि पनि स्थायी कमिटीमा हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो। अलिकति विस्तारपूर्वक नै कुरा गरौँ। यो प्रतिनिधि सभा नै विघटन हुन्छ भन्ने कुरा त तपाईँ मन्त्री पनि भएको, स्थायी कमिटीमा भएको हुनाले अलिकति आभास त थियो होला नि। हाम्रो पार्टीभित्रको अन्तर्विरोधहरू देखिँदै जाँदा त्यो अलिकति सतहमा पनि चर्किँदै जाँदाखेरि प्रधानमन्त्रीले यो खालको रोडम्याप प्रधानमन्त्रीको छ भन्ने कुरा प्रधानमन्त्रीसँग नजिक भएका साथीहरूले पटक पटक चर्चा गर्नुहुन्थ्यो। झन्डै 3 महिना अगाडि जस्तो लाग्छ त्यो बेला पनि प्रधानमन्त्रीले संसद विघटनको मुडमा पुगिसक्नु भएको थियो हैन। त्यति बेला त्यो सूचना छिटै नै बाहिर आएको हुनाले पार्टीका अरू नेताहरूले, सांसदहरूले, मन्त्रीहरूले पहल कदमी लिएर त्यो बेलाको त्यो दुर्घटनालाई टार्ने काम गरेको हो। तर मलाई लाग्छ कि अब यो 4-5 महिनादेखि नै प्रधानमन्त्री चाहिँ यो विकल्पमा जानुहुन्छ भन्ने अनुमान चाहिँ धेरैले गरेका थिए। यो विकल्पको बारेमा मन्त्री परिषदमा पनि छलफल भएको थियो कुनै न कुनै। यस्तो राजनीतिक एजेन्डाहरू सामान्यतया मन्त्री परिषदमा छलफल हुँदैन हैन। जुन बेला गर्ने हो त्यो बेला उहाँले ल्याइहाल्नुभयो। पार्टीमा त औपचारिक अनौपचारिक छलफलहरू त हुन्छन् नि। त्यो क्रममा प्रधानमन्त्रीको रोडम्याप चाहिँ यो दिशा चाहिँ यो छ है, प्रधानमन्त्रीको बाटो यो हो, उहाँले यो सम्म गर्न सक्नुहुन्छ। अर्को पक्षले के गर्न सक्छ त भन्ने पनि हुन्छ नि त। त्यहाँ अर्को पक्षले के गर्न सक्छ त भन्दा प्रधानमन्त्रीको विरुद्धमा बहुमत छ संसदीय दलमा, पार्टी स्थायी कमिटीमा, पार्टी सचिवालयमा, केन्द्रीय कमिटीमा। त्यसो हुँदा प्रधानमन्त्री पक्षीय साथीहरूको आशंका के थियो भने अर्को पक्षले यिनै बहुमत भएका मञ्चहरूलाई प्रयोग गर्छ र प्रधानमन्त्रीमाथि कारबाही गर्छ, हटाउँछ। त्यसो हुँदा प्रधानमन्त्री त्योभन्दा पहिले नै संसद विघटनतिर जानुहुन्छ र यो चाहिँ उहाँको बाटो हो भन्ने खालको चर्चाहरू नभएको होइन थियो। भनेको स्ट्र्याटेजी, काउन्टर स्ट्र्याटेजी दुवै बनिरहेको थियो। अब भनौँ न उहाँले यो दल नेपाल कम्युनिस्ट पार्टी सग्लो रहँदैन, एउटै पार्टी हुँदैन, यसबाट म छुट्टिन्छु भन्ने कुरा त उहाँले दल सम्बन्धी जुन अध्यादेश ल्याउनुभयो पहिले त्यो पछि फिर्ता गर्नुभयो, बढी जेठको कुरा। अब एउटा दलमाथि त उहाँले प्रयोगै गर्नुभयो, कोसिस गर्नुभयो नि त। त्यो सम्भव भएन, उहाँ असफल हुनुभयो। तर त्यसको टार्गेट के थियो भने नेकपा थियो क्या उहाँको, त्यो आफ्नै पार्टी थियो। उहाँलाई आफ्नै पार्टी किन फुटाउनु परेको थियो? अनि उहाँको लागि संसदीय दल अनुकूल थिएन, स्थायी कमिटी अनुकूल थिएन, केन्द्रीय कमिटी अनुकूल थिएन, सत्तामा टिकिरहनु उहाँको उद्देश्य थियो। संसदीय दल त अहिले पनि बहुमत छ हाम्रो भनेर उहाँहरू दाबी गरिराख्नु भएको छ। त्यो त अस्तिको घटनाहरूले त देखिसक्यो नि। तर प्रचण्डजी नै संसदीय दलको बैठकको लागि तयार हुनु भएन भनेर। बिल्कुल त्यो गलत कुरा हो। संसदीय दलमा त हामीले पटक पटक भनेका हौँ उहाँसँग नजिक भएको साथीहरूलाई, त्यसो भए संसदीय दलमा एकपल्ट टेस्ट गर्नुहोस्, त्यो पनि भनेका हौँ। अर्को कुरा उहाँलाई हामीले प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिने प्रावधान त यो संविधानमा छँदैछ। यो संविधान अनुसार चाहिँ नै प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन गए हुन्छ नि, एकपटक टेस्ट गर्नुहोस् त्यहाँ, त्यो पनि भनेका हौँ हामीले।
यदि सहमतिमा पार्टीभित्रको समस्या हल हुँदैन भने प्रधानमन्त्रीका लागि त यो बाटो छँदैछ नि। यता तपाईँहरूको चाहिँ प्रधानमन्त्रीलाई जसरी पनि त्यहाँबाट च्युत गर्ने, कुर्सीबाट हटाउने भन्ने उद्देश्य बिल्कुल होइन। त्यो अन्तिमसम्म पनि जस्तो तपाईँलाई भनौँ न, अन्तिममा त उहाँले अध्यादेश ल्याउनु भयो संवैधानिक परिषद सम्बन्धी होइन। त्यसपछि अर्को पक्षले राष्ट्रपतिकोमा संसद आह्वानको निम्ति निवेदन दिन जानुभयो। त्यो दिन नै पार्टी एकदम जटिल मोडमा थियो। त्यति बेला हामी केही मन्त्री साथीहरू र अरू साथीहरूको कोसिसले के भयो भने अब अहिलेलाई यो अध्यादेश पनि फिर्ता ल्याउँ, राष्ट्रपतिकोमा गएको निवेदन पनि फिर्ता ल्याउँ। त्यो ठाउँमा हामी पुग्यौँ। त्यो ठाउँमा पुगेर स्थायी कमिटीको बैठकमा आउँदा अरू नेताहरूले, प्रचण्डले, अरू नेताहरूले त्यसलाई प्रष्टसित बताउनु भयो यो सहमति भएको छ भनेर। तर प्रधानमन्त्रीले त्यो सहमति पनि राम्रोसितले बताउन चाहनु भएन। त्यहाँ एकदमै बाङ्गो टिङ्गो भाषा प्रयोग गर्नुभयो। पछि घनश्याम भुषाल र सुभाष नेम्बाङजी उभिएर हाम्रो बिचमा यो सहमति भएको हो, प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिने, सरकारले र अरू नेताहरूले राष्ट्रपतिकोमा निवेदन फिर्ता लिने भएको हो भनेपछि राष्ट्रपतिकोमा निवेदन दिन बसेकाहरू भीमरावजी र पम्फा भुषाल हुनुहुन्थ्यो, उहाँहरू फर्किनुभयो। प्रधानमन्त्रीले अध्यादेश फिर्ता गर्नु भएन। यदि मेरो विचारमा प्रधानमन्त्रीले त्यही दिन अथवा भोलिपल्ट क्याबिनेट डाकेर यो अध्यादेश फिर्ता लिने निर्णय गरेको भए पार्टी आजको यो दुर्घटनामा आउने थिएन। त्यसकारणले कमी कमजोरीहरू सबैतिर छन्, नभएका होइनन्। यो पक्षमा पनि छन्, उपक्षमा पनि छन्। तर निर्णायक बेलाको कमजोरी हेर्ने हो नि त मान्छेले। त निर्णायक बेलामा कसले कमजोरी गर्यो, कसले सही गर्यो त्यो हेर्ने हो। निर्णायक बेलाको कमजोरीको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीका कदमहरू नै पार्टी विभाजनका निम्ति मुख्य कारक हुन्। भनेपछि प्रधानमन्त्री एकदम कमिटेड हुनुहुन्थ्यो कि विभाजनको लागि? मलाई त्यस्तै लाग्छ। नत्र किनभने उहाँसँग नजिक भएका थुप्रै साथीहरू पनि यो दुर्घटना नहोस्, पार्टी विभाजनतिर नजाओस् भनेर प्रधानमन्त्रीलाई हामी सम्झाइराखेका छौँ भन्नुहुन्थ्यो। तर प्रधानमन्त्रीसँग कुराकानी हुँदाखेरि उहाँ त्यो कुरा पनि सुनिराख्नु भएको थिएन। तपाईँहरूले जुन बिचमा पहल गर्नुभयो नि, त्यहाँ बिचमा पनि अलिकति ग्रे एरिया देखेर तपाईँहरूले जुन पहल गर्नुभयो नि, कतिपय तपाईँ त मन्त्री पनि हुनुहुन्थ्यो त्यति बेला र अरू केही साथीहरूले पनि, त्यो पहलबाट चाहिँ बिचमा अलिकति सहमतिको त्यहाँनिर गुन्जाइस पनि थियो। एक किसिमको सहमति भनेको जस्तो संसदको विशेष अधिवेशन डाक्ने कुरा पनि फिर्ता गर्ने, यतातर्फ अध्यादेश पनि फिर्ता गर्ने। धोका कसले पायो, कसले दियो त्यहाँनिर? होइन, यसमा त धोका प्रधानमन्त्रीले दिनुभयो नि। उहाँले अध्यादेश फिर्ता गर्नु भएन नि। अध्यादेश फिर्ता नगरेर उहाँ त संसद विघटनतिर जानुभयो नि। त्यहाँ मैले अघि भने नि कमजोरी सबैतिर हुनसक्छ, तर लास्ट स्टेजको कमजोरी त्यो हो कि। अर्को के छ भने तपाईँहरू जो बिचमा तपाईँहरू जो बसेर काम गरिराख्नु भएको थियो मिलम भनेर, तपाईँहरूले राम्रोसँग अलिकति क्लियर कुरा नगरेको कारण गरेको त्यसमा प्रधानमन्त्रीलाई भन्नसम्म, सम्झाउनसम्म कोसिस गरे हामीले। तर पनि अब हाम्रो पनि आफ्नो लिमिटेसन हुन्छ। कतिसम्म भन्नु तपाईँहरूले? होइन, यो उहाँले जब क्याबिनेटबाट संसद विघटनको प्रस्ताव माइनेट गर्न मुख्य सचिवलाई लाउनु भयो, क्याबिनेट मिटिङ सक्नुभयो, त्यसपछि पनि कोसिस गरेको यो राष्ट्रपतिको नपठाउनुहोस्, अहिले यसलाई ठिक छ तपाईँले निर्णय गर्नुभयो, यसलाई होल्ड गर्नुहोस् न त, होल्ड गरौँ त, हामी डायलगमा जाउँ न त, छलफल जाउँ। त्यहीँ हुनुहुन्छ नि, प्रचण्ड पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो। ल त्यसो हो भने फेरि बसौँ, छलफल गरौँ। तर उहाँले त्यो छलफलबाट उठेर चिठी ल्याएर उहाँ आफै राष्ट्रपतिकोमा जानुभयो। राष्ट्रपतिकोमा गइसकेपछि पनि के भन्यो भने तपाईँले अनुरोध गर्नुहोस् राष्ट्रपतिलाई कि अहिले तत्काल जारी नगरिहाल्नुहोस्। उहाँ त्यो सुन्नु भएन। उहाँ फर्केर आउने बित्तिकै राष्ट्रपतिले जारी गरिदिनु भयो। त्यो चिठीवाला कुरामा चाहिँ विष्णु पौडेलको मैले स्टेटमेन्ट पढ्दै थिएँ। उहाँले के भन्नुभएको छ भने त्यो त्यहाँनिर पनि अझै रहने ठाउँ राखेको थियो। प्रचण्डजी बालुवाटार आउनको लागि आउँछु भन्दै ढिला गरेर आउनुभयो। यता अविश्वासको प्रस्तावको कुरा सबै टुङ्ग्याएर आउनुभयो जस्तो छ। त्यसपछि प्रधानमन्त्री राष्ट्रपति निवास जानुभयो। अनि यसमा नि यो एकदमै प्राविधिक कुरा हो। यसरी हामी छलफल गरौँ न। ल ठिक छ, हाम्रो पार्टीभित्र मतमतान्तर छन्, अन्तर्विरोध छन्, त्यसले पार्टी विभाजन पनि हुनसक्छ होइन। आखिर यो राजनीतिक घटनाक्रमले गर्न सक्छ नि। तर यसको मतलब के हो भने पार्टीभित्रको अन्तर्विरोध अथवा पार्टीभित्रको अयोग्यता लगेर मुलुकलाई थोपर्ने हो त। बहस त यहाँ गर्नु पऱ्यो नि। म यसलाई के भने ठुलो ठान्दिनँ कि प्रधानमन्त्रीले चिठी पहिले बोक्नुभयो कि प्रचण्डले अविश्वास पहिले बोक्नुभयो कि, यो ठुलो कुरा होइन कि, यी टेक्निकल कुरा हुन्। यी कानुनी वैधानिक कुराको लागि भोलि काहीँ बहस गर्नु पऱ्यो भने गर्न सकिन्छ। तर एउटा पोलिटिकल मान्छेले, पोलिटिकल पार्टीले त के कुरा गर्नु पऱ्यो भने आफूभित्रको समस्या हल गर्न नसकेर मुलुकलाई यस्तो बोझ किन थोपर्ने? उहाँ
कामै गर्न दिएनन् भनेर त्यत्रो सम्बोधन गर्नु पनि राष्ट्रको नाममा प्रधानमन्त्रीले यसरी मलाई रोकियो, यसरी मलाई छेकियो कि कामै गर्न दिएनन्, त्यसपछि मैले विघटन गरेँ भने त्यो चाहिँ अब एउटा प्रधानमन्त्री जसले संसद जस्तो एउटा महत्त्वपूर्ण ठाउँलाई विघटन गरिसकेपछि यस्तो एउटा कमजोर तर्क गर्ने कुरालाई मैले अस्वाभाविक मान्दिनँ। यी अत्यन्तै कमजोर तर्क हुन्, होइन, पराजित तर्क हुन् भन्छु कि मैले। दम छैन यो तर्कमा, यो तर्कमा केही पनि दम छैन। उहाँ जतिको मान्छेले स्थायी कमिटीमा आएर चाहिँ कहिले पनि कुरा स्पष्ट गर्नु भएन। हामीले भन्यौँ पटक पटक तपाईँ स्थायी कमिटीमा आएर परिस्थिति के हो त, सम्पूर्ण ढङ्गले आउनुहोस् न, छलफल गरौँ। ल प्रचण्डले एउटा चाहिने प्रतिवेदन त्यहाँ ल्याउनु भयो, त्यो प्रतिवेदन फिर्ता नभई म छलफल गर्दिनँ भन्नु। आखिर प्रचण्ड माधव नेपालका विरुद्ध उहाँले पनि त 38 पेजको प्रतिवेदन ल्याउनु भयो नि त, त्यो त स्थायी कमिटीमै ल्याउनु भयो। भनेपछि दुइटै प्रतिवेदन त्यहाँ छलफल गरौँ न त, प्रतिवेदन दुइटै छलफल गरौँ। यहाँसम्म हामीले भन्यौँ कि यो दुइटै प्रतिवेदन जस्ताको तस्तै स्थायी समितिले पास गर्दैन, होइन। त्यति अभिवेकी स्थायी कमिटी छैन पार्टीमा कि जो प्रचण्डजीले भन्ने बित्तिकै अथवा केपी ओलीले भन्ने बित्तिकै त्यहाँ ल्याप्चे लगाओस्, त्यो हुँदैन। र हामीले भन्यौँ कि स्थायी कमिटीबाट बरु एउटा कार्यदल बनाइदिउँ, त्यसले दुवै प्रतिवेदन यहाँ बिचका छलफलहरू अघिल्लो भदौमा भएको चाहिँ सहमति कार्यान्वयन भएका नभएका सबै कुरा त्यसले हेर्छ र एउटा सहमतिको निम्ति अर्को कुनै प्रस्ताव त्यसले बनाउन सक्छ। त्यसमा प्रधानमन्त्रीले नमान्नुपर्ने कुरा के थियो र? तर उहाँ चाहिँ त्यो फिर्ता नभई आउँदिनँ भन्नुहुन्छ, होइन। एउटा पार्टीको नेताले, यहाँ हाम्रो पार्टीको विधानमा पनि छ कि पार्टीमा त केन्द्रीय कमिटीमा अथवा कहीँ पनि आफ्नो असहमति राख्न पाइन्छ नि, त्यो असहमतिमा त छलफल गर्ने हो, छलफलमै भाग लिन्न। त्यस्तो पनि नेता हुन्छ, त्यस्तो पनि लोकतान्त्रिक चरित्रको नेता हुन्छ त, छलफलमा त भाग लिनु पऱ्यो नि। म आज पनि भन्छु कि यदि उहाँ साँच्चै खुल्ला दिलले छलफलमा भाग लिन आएको भए प्रचण्ड कामरेडको प्रतिवेदन जस्ताको तस्तै पास हुने थियो र उहाँले भनेको कुरा पनि जस्ताको तस्तै पास हुँदैन थियो। त्यहाँ कुनै बिचको बाटोहरू निस्किन्थ्यो, साझा डकुमेन्ट बन्न सक्थ्यो, किनभने धेरै स्थायी कमिटीका साथीहरूको त्यही मत। प्रधानमन्त्री त्यता जानै चाहनु भएन, प्रचण्डजी तयार हुनुहुन्थ्यो, उहाँहरू तयार, उहाँ दुवैजना तयार भनेको प्रधानमन्त्रीले नै अर्गेलो गरेको तपाईँको त्यो प्रचण्डजीले त त्यो कुरा त उहाँसँग निकट भएर छलफलमा गएका साथीहरूलाई पनि भन्नुभएको थियो नि, शङ्करजीलाई, सुभाष नेम्बाङजीलाई, ल यसरी जाउँ भनेर त प्रचण्डजीले भनिरहनु भएको थियो नि। आज त शङ्करजीहरू त भन्दै हुनुहुन्छ कि प्रचण्डजीले त संसदीय दलसम्म पनि अस्वीकार गर्नुभयो, बस्नै मान्नु भएन भनेर। त्यो गलत कुरा हो, एकदमै गलत कुरा हो। जब संसदीय दलमा उहाँले आफ्नो बहुमत गुमाए भन्ने बुझ्नुभयो, त्यसपछि उहाँ संसदीय दलतिर फर्किनु भएन। भनेको कुनै पनि कमिटीप्रति, कुनै पनि मञ्चमा उहाँ आउन चाहनु भएन। एउटा विकल्प त थियो नि, होइन, कि प्रचण्डजीले त्यो 18 पेजको प्रतिवेदन उहाँको जो थियो, ल ठिक छ, पार्टीको एकतालाई क्षुण्ण राखिराख्नुको लागि, कायम राखिराख्नुको लागि मैले यो फिर्ता लिन्छु, तर प्रधानमन्त्रीजी तपाईँले अर्को केही एग्रिमेन्ट त गर्नु पऱ्यो नि, अथवा भदौको एग्रिमेन्टलाई लागू त्यो पनि कहाँ हुन्थ्यो त भन्दा स्थायी कमिटीमा आएको हुन्थ्यो कि त्यो हुन सक्थ्यो कि स्थायी कमिटीमा आएर प्रधानमन्त्रीले ओपनली त्यो कुरा आह्वान गरेको भए त्यहाँ नहुन सक्ने के थियो? त्यो वातावरण हामी बनाइहाल्थ्यौँ नि, स्थायी कमिटीले बनाइहाल्थ्यो। अब त्यसपछि यो पृष्ठभूमि भयो, त्यसपछि एक्सन के भयो भन्दाखेरि चाहिँ उहाँले प्रतिनिधि सभा विघटन गरिदिनु भयो। अब अहिले चर्चा के छ भने, अब हुन त यो विषय अदालतमा विचाराधीन छ, अदालतले कारण देखाउ आदेश पनि जारी गरेको छ, यसपछिका प्रक्रियाहरू पनि जारी नै रहेका छन्। तर संविधानमा चाहिँ अलिकति ज्ञान राख्ने कतिपय मानिसहरू चाहिँ के भन्दैछन् भने यो संसदीय लोकतन्त्र हो र हुबहु हिजोको जस्तो संसदीय व्यवस्था नभए पनि सुधारिएको संसदीय लोकतन्त्र त हो। संसदीय लोकतन्त्र भनेर स्वीकार गरिसकेपछि संसद विघटनको कुरा चाहे लेखियोस् चाहे नलेखियोस् प्रधानमन्त्रीसँग त्यो सुरक्षित रहन्छ भनेर क्या। होइन, त्यस्ता तर्क पनि हुन सक्छन्, तर विधिको शासन र संविधानको सर्वोच्चता भनिसकेपछि प्रधानमन्त्री पनि त्यही संविधानभित्र हो नि त। संसदीय प्रजातन्त्रले पनि संविधानको सर्वोच्चतालाई स्वीकार छ नि। हामी केबाट गाइड छौँ त? आज निर्देशित केबाट छ त नेपाली समाजभन्दा? हामीले बनाएको 72 सालको संविधानबाट, होइन? यो संविधानबाट हामी निर्देशित छौँ। यो संविधानले प्रधानमन्त्रीलाई चाहिँ त्यो अधिकार दिएको छ कि छैन? हो, प्रधानमन्त्री कार्यकारी हो, प्रधानमन्त्रीसँग एक्जिक्युटिभ राइट छ, त्यसलाई कसैले पनि अस्वीकार गर्दैन। तर त्यो एक्जिक्युटिभ राइट अथवा कार्यकारी अधिकार कहाँबाट निश्चित छ त? कहाँबाट उहाँले प्राप्त गर्नुहुन्छ त भन्दा यो संविधानबाट प्राप्त गर्नुहुन्छ। त्यसमा त कसैले विवाद गर्दैन नि। तर यो संविधानले उहाँलाई
यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार कहीँ पनि दिएको छैन, जुन अधिकार 47 सालको संविधानले प्रधानमन्त्रीलाई दिएको थियो। 47 सालको संविधानको धारा 53ले त्यो अधिकार दिएको थियो। प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छन् भन्ने खालको अधिकार दिएको थियो। तर त्यो खालको अनुभव लिँदै उहाँ स्वयं संविधान सभाको सदस्य भएर संविधान बनाएको हो हैन। उहाँ स्वयंले संविधानमा हस्ताक्षर गर्नुभएको छ भने ती धाराहरूले नेपालमा अस्थिरता चाहिँ लग्यो, संसद चाहिँ पटक पटक विघटन हुन थाल्यो। त्यसैले यसमा प्रधानमन्त्रीलाई विशेष अधिकार नदिउँ है भनेर ती कुरालाई त हामीले नियन्त्रण गऱ्यौँ नि। जस्तो 47 सालको संविधानले 6 महिनामा अविश्वास प्रस्ताव ल्याउन पाइन्थ्यो, त्यो कुरा हामीले यो संविधानमा हटायौँ नि। कमसेकम 2 वर्ष नभई ल्याउन पाउँदैन है भनेको मतलब के हो भने नेपाल अब राजनीतिक स्थिरतातिर जान्छ हो। यस्तो चाहिँ संसदीय प्रजातन्त्रमा हाम्रो जस्तो प्रतिस्पर्धात्मक मुलुकमा बहुदलीय प्रणाली भएका मुलुकहरूमा सामान्यतया संसदमा बहुमत आउने कुरा कमै सम्भावना हुन्छ। भनेपछि बहुमत आउने सम्भावना कमै भयो भने पनि यो संविधानले के भन्यो भने तिमीहरूले 2 वा 2 भन्दा बढी दल मिलाएर पनि सरकार चलाऊ हैन। जनतालाई चाहिँ पटक पटक चुनावमा नहोम र कम्तीमा पनि 2 वर्ष चाहिँ सरकार चल्छ, कमसेकम पनि 2 वर्ष सरकार चल्छ हैन। त्यो ढङ्गले सम्म यसमा चाहिँ नि सावधानी अपनाइयो। तर त्यो धारा 74 नि तपाईँले जुन संविधान बोक्नु भएको छ त्यहाँ चाहिँ कतिपय कानुनका अध्येताहरू के भन्दै हुनुहुन्छ भने त्यो धारा 74 हेरेर यो धाराको यदि व्याख्या गरिने हो भने प्रधानमन्त्रीसँग यो संविधान अन्तर्गत संसद विघटनको अधिकार रहन्छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ क्या। 74 धारा 74 भनेको यही हो, नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संसदीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ। यसमा कसले असहमति जनाउँछ? हो नि त, त्यो त संसदीय लोकतान्त्रिक अथवा गणतन्त्रात्मक शासन पद्धति भन्ने बित्तिकै त संसदीय पद्धति भनेको त प्रधानमन्त्रीसँग त्यो अधिकार, त्यो अधिकार उहाँले कहाँबाट पाउनुहुन्छ त भने के अन्तर्राष्ट्रिय जस्तो राष्ट्रपतिको पत्रमा छ नि अन्तर्राष्ट्रिय मान्यताहरू हैन। अन्तर्राष्ट्रिय आफ्नै परम्परा, राष्ट्रपति कार्यालयले एउटा त त्यो पोलिटिकल स्टेटमेन्ट लेख्ने नै होइन हैन। त्यो चाहिँ अदालतलाई अरूलाई प्रभावित गर्न लेखेको हो, त्यो सिधा कुरा हैन, त्यो लेख्ने नै होइन। प्रधानमन्त्रीले जुन धारामा टेकेर संसद विघटन गर्नुभयो त्यति कोड गर्ने हो उहाँले, त्योभन्दा बढी गर्ने नै होइन। बढ्ता उहाँहरूले गर्नुभयो हैन। त्यो पोलिटिकल स्टेटमेन्ट हो, त्यो पोलिटिकल स्टेटमेन्ट हो। त्यो चाहिँ नि कुनै राष्ट्रपति कार्यालयको स्टेटमेन्ट जस्तो लाग्दैन मलाई। त्यो कुनै एउटा पोलिटिकल पार्टीको स्टेटमेन्ट जसले चाहिँ नि यो निर्णयको थप पक्षपोषण गर्छ, त्यसले चाहिँ भोलि अदालतलाई यो है भनेर चाहिँ अलिकति भ्रमित गर्न कोसिस गर्छ। त्यो भनौँ न एउटा चाहिँ मुलुकको सबभन्दा टुप्पी ठाउँमा बसेको संस्थाले त्यसो गर्नुहुन्थेन। त्यसमा मेरो त्यति आपत्ति हो भनेको। 74ले यो सुविधा दिँदैन प्रधानमन्त्रीलाई। अनि अहिले तपाईँ भन्नु न, जस्तो बेलायत पनि त संसदीय लोकतन्त्र भएको मुलुक हो नि। बेलायतमा त आज प्रधानमन्त्रीले होइन कि संसदहरू स्वयं बसेर मात्रै विघटन गर्छ, आफ्नो संसद आफै विघटन गर्छ। त्यो अभ्यासमा गइसक्यो। उनीहरू सन् 2011 देखि संशोधन गरेर यता आइसकेछन्। त्यो संसदीय प्रजातन्त्र होइन र। इजरायलले त गरेको गरेछ, 2 वर्षमा 4 चोटि संसद विघटन। त्यो होला, उसको संविधानमा होला नि त त्यो प्र्याक्टिस। संविधानमा दिएको होला नि प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई त्यो अधिकार दिएको होला नि। त्यो संविधान मलाई थाहा छैन इजरायलको होइन। तर नेपालको त हामी अन्तर नजाउँ न, यही 76 उहाँले कोड गर्नुभएको छ होइन। यही 76ले नै उहाँलाई संसद विघटन गर्न दिँदैन, जुन उहाँले कोड गर्नुभएको छ कि त्यो आधारमा मैले संसद विघटन गरेँ भन्ने पठाउनु भएको छ नि। 76को 1 र 7लाई उहाँले कोड गर्नुभएको छ। 76को 1 पनि बहुमतको सरकार हो भनेको मतलब ठुलो दलको सरकार हो होइन। ठुलो दलको सरकार बनेन भने अर्कोमा गयो, 2 या 2 भन्दा बढीमा गयो। त्यसले विश्वास मत लिन सकेन भने तेस्रोमा गयो, ठुलो दलमा गयो होइन, बढी सिट भएकोमा। त्यसले पनि संसदको विश्वास, प्रतिनिधि सभाको विश्वास लिन सकेन भने चौथो स्टेपमा गयो। त्यसले के भन्छ भने यो राष्ट्रपतिले प्रतिनिधि सभाको कुनै सदस्यले म विश्वास लिन सक्छु भनेर राष्ट्रपतिलाई आश्वस्त गर्न सक्यो भने उसले चाहिँ प्रधानमन्त्री हुन्छ। उसले फेरि 30 दिनमा प्रतिनिधि सभाको विश्वास लिनुपर्छ। विश्वास लिन सकेन भने त्यस्तो प्रतिनिधि सभाको विघटन गरी 6 महिनाभित्र चुनाव गर्न सकिन्छ। अब केपी ओली उहाँ कुन दफाको प्रधानमन्त्री हो त? यो धारा चाहिँ नि 76को उपदफा 7को प्रधानमन्त्री हो भने उहाँसँग त्यो अधिकार छ, यसमा म विवादै गर्दिनँ। तर उहाँ चाहिँ 76को 1को प्रधानमन्त्री हो। 76को 1को प्रधानमन्त्रीले 76को 7को अधिकार प्रयोग गर्न पाउँदैन। उहाँ अवैधानिक हुनुभयो, त्यसै अवैधानिक हुनुभयो प्रधानमन्त्री। हजुर,
तर उहाँले त मन्त्री परिषदै पुनर्गठन गरेर देखाइदिनु भयो। यी सबै गर्न नहुने काम गरिनु भएको छ। पाउनुहुन्न उहाँले? अनि सनकका भरमा गएर उखालाई के बहस गर्ने भन्नु न त्यसमा? त्यसको के प्रतिवाद गर्ने त्यसको? जब कसैले सन्कीको आधारमा कुनै काम गर्छ भने त्यसमा के तर्क गरेर यो ठिक छैन भन्नु? तर मलाई अनौठो लागेको चाहिँ जस्तो उहाँले विघटन गरिसकेपछि राष्ट्रपति कार्यालयको त्यो पत्र हेर्दै आउँदाखेरि यो सरकार काम चलाउ सरकार हो, चुनावी सरकार हो आदि इत्यादि कुनै विशेषणहरू केही पनि नराखिकन यो सरकारलाई फुल फ्लेज सरकार भनेर राखियो। त्यसको मतलब उहाँहरूले काम चलाऊ अथवा चुनावी सरकार नभन्नुको अर्थ के हो भने वैशाखमा चुनाव हुँदैन भन्ने कुरा उहाँहरूले बताइसक्नु भयो नि। मिति त निर्धारण गर्नु। त्यही त वैशाखमा चुनाव हुने भए त यो चुनावी सरकार भयो, काम चलाउ सरकार भयो, होइन? अब आचार संहिता लागू भयो, के भयो भन्ने हुन्थ्यो होला नि। तर उहाँहरूलाई नै त्यो विश्वास छैन, त्यसकारणले त्यो सबै कुरा उहाँहरूले लुकाउनु भएको छ। वैशाखको 17 गते चुनाव नगर्नको लागि यो प्रपञ्च हुँदैछ। चैतको 17तिर उहाँ सडकमा आउनु होला। सडकमा भने मतलब आन्दोलनको लागि? अनि अब प्रधानमन्त्रीबाट उहाँलाई हटाएपछि कहाँ जानुहुन्छ त? कसले हटाउँछ बसलाई उहाँलाई? हेर्दै जाउँ न त्यो कसले हटाउँछ। सडकले सदन त रहेन हामीसँग। अब हेर्नुहोस् कन्स्पिरेसी थ्योरीहरूमा के हुन्छ कि कन्स्पिरेसी उहाँ मात्रै कन्स्पिरेसीको च्याम्पियन होइन नि, अरू पनि होला नि यहाँ कन्स्पिरेसीका च्याम्पियन जसले उहाँलाई त्यो गर्नलाई लगाए। तिनीहरूको कन्स्पिरेसी सबै बुझ्नुभयो होला त उहाँले। तपाईँलाई लाग्छ कि संसद पुनर्स्थापना हुन्छ? नहुनुपर्ने के आधार छ? केही मान्छे भन्छन् संसद सर्वोच्चमा विचाराधीन कुरामा बोल्नु हुँदैन। बोल्नु भनेको के हो भने सर्वोच्चले यो गर्नुहोस् ऊ गर्नुहोस् पो भन्नु हुँदैन त। आफ्नो ओपिनियन दिनु हुँदैन र? पब्लिकले ओपिनियन दिँदैन? पब्लिकले ओपिनियन दिनु मिल्छ तर त्यो मुद्दालाई प्रभाव पार्नलाई प्रभाव के पार्ने? सडकमा आएर चाहिँ संविधानको व्याख्या यो हो श्रीमान भनेर कुनै पब्लिकले बोल्न पाउँदैन? त्यसबाट उहाँ प्रभावित हुनुहुन्छ कि हुनुहुन्न त्यो उहाँको कुरा हो नि। तपाईँले अस्ति माइती घरमै यही संविधान हेर्दै व्याख्या गर्दै यस्तो छ श्रीमान भनेर चाहिँ संविधानको धारा उल्लेख गर्दै संसद विघटन कुन आधारमा गरियो र किन पुनर्स्थापना हुँदैन भनेर गरेको सम्बोधन पनि सुने मैले। त्यो त मुद्दा प्रभावित पार्ने कोसिस। मैले संसद पुनर्स्थापना गर्नुहोस् भनिनँ नि। संसद हाम्रो जिके हो कि यो संसद विघटन हुनै सक्दैन, यो संविधानले यो प्रतिनिधि सभा विघटन हुनै सक्दैन। खालि धारा 76 को 7 मा पुगेपछि मात्रै हुन्छ। आजको अवस्था धारा 76 को 7 होइन। मेरो विचारमा यो भन्दा गोर्खाली भाषामा भन्ने अर्को कुनै ठाउँ छैन कि। यति प्रष्ट छ नि यो संविधान। तपाईले आजकल सोशल मिडियामा देख्नुहुन्छ नि हाम्रो सुभाष नेमाङजीका पहिलेका स्टेटमेन्टहरू मान्छेहरूले तानिराखेका छन्। अग्नि खरेलजीका स्टेटमेन्टहरू तानिराखेका छन् नि। उहाँहरूले के भन्नुभएको छ त त्यो बेला भन्दा संसद विघटनको पटक पटकको चाहिँ नि यो अभ्यासले मुलुकलाई ठिक ठाउँमा नलगेको हुनाले हामीले यो च्याप्टरै क्लोज गरिदिएका छौँ। अब एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ नि सुभाष नेमाङजी। हो संविधान सभाको त अध्यक्ष नै हो। संविधान सभाको त अध्यक्ष हो, त्यो पनि एकचोटि हो र दुईचोटि हो। संविधान सभाको अध्यक्ष भनेर नै उहाँलाई सम्बोधन गरिन्छ। भूतपूर्व अध्यक्ष होइन उहाँ, संविधान सभाको अध्यक्ष। यो चाहिँ निकै महत्त्वपूर्ण कुरा हो यो चाहिँ, किनभने संविधान बनाउने व्यक्ति हो नि त होइन, मूल चाहिँ उहाँ नेतृत्वकर्ता पण्डित नै हो उहाँ। अब यो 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 कुराले चाहिँ तपाईँ जुन चैतको कुरा गर्दैन चाहिँ चैतमा चाहिँ केपी ओली सडकमा आउने यो चाहिँ अलिक बुझिराखेका छैन मैले। कन्स्पिरेसी थ्योरीको च्याम्पियनहरू पनि छन् भनेर के भन्ने यो अलि बुझिराखेका छैन, अझै बुझिराखेका छैन। होइन उहाँलाई चुनाव गर्न दिनका निम्ति मानिसहरूले त्यो ठाउँमा पुर्याएका होइनन्। जसले उहाँलाई त्यहाँ पुर्याए नि उहाँ आफै एक्लै पुग्नु भएको छैन। यो विघटन उहाँ आफैले एक्लैले गर्नुभएको होइन, भित्रै अरू खेलहरू छन्। ती खेलहरू उद्घाटित हुन् कि अहिले हाम्रो मुखबाट त्यो बोल्नु राम्रो होइन। आन्तरिक खेलाडीहरू कि बाह्य? त्यसलाई अब त्यही अर्थमा बुझौँ न अहिले। अच्छा, उहाँ एक्लै होइन, उहाँ उक्साहटमा परेर यो चिज गर्नुभएको छ। उहाँ कन्भिन्स त हुनुभयो होइन, उक्साहट पनि शब्द प्रयोग नगर्नु, कन्भिन्स हुनुभयो नि उहाँ। त्यो जुन डिजाइन उहाँलाई दिएको थियो त्यो डिजाइनमा उहाँ कन्भिन्स हुनुभयो। आड भरोसा भनौँ न, त्यही भनौँ अथवा के भनौँ, जे होस् उहाँले फेरि पनि मेरो यही कुरा छ कि एउटा लोकतान्त्रिक पार्टी जिम्मेवार पार्टीको नेताले आफूमाथिका सङ्कटहरू अन्यत्र लगेर थोपर्दैन कि आफै भित्र समाधान गर्छ। आज यो प्रतिनिधि सभा विघटन भइसकेपछि आज एउटा तपाईँले यहाँ भन्छ नि उहाँले चाहिँ नि मलाई काम गर्न दिएन पार्टीभित्रबाट भन्नुभएको छ नि, उहाँलाई पार्टीभित्रबाट काम गर्न दियो कि दिएन भन्ने कुराको सजाय प्रतिनिधि सभालाई दिने हो त। प्रतिनिधि सभासँग के मतलब छ उहाँको पार्टी होइन?
उहाँको पार्टी चाहिँ चलेको छ कि छैन कि भन्ने कुरा प्रतिनिधि सभाले गाइड गर्ने हो र उहाँको पार्टीलाई। त्यो त होइन, प्रतिनिधि सभाभित्रको एउटा दल हो, एउटा दल हो, एउटा दल हो नि त। हो, प्रतिनिधि सभाको एउटा दल हो भने तपाईँ आफ्नो दलमा म्यानेज गर्नु न, संसदीय दलमा म्यानेज गर्नुहोस्, पार्टी सेन्ट्रल कमिटीमा म्यानेज गर्नुहोस्, अरू नेतालाई म्यानेज गर्नुहोस्, होइन, त्यहाँ हल गर्नुहोस्। अथवा तपाईँलाई त्यो हल गर्न सक्नु भएन भने राजनीतिक दल सम्बन्धी ऐनले तपाईँलाई व्यवस्था गरिदिएको छ नि, 40% पुर्याएर तपाईँ बाहिर जानुहोस्। दुवैतिर पुर्याउनु पर्यो नि, समस्या त त्यही त, दुवैतिर पुर्याउनुहोस् न। केन्द्रीय कमिटीमा पनि पुर्याउनु पर्यो, यता संसदीय दलमा पनि पुर्याउनु पर्यो। अब त्यो पुर्याउन सक्नुहुन्न भने त पार्टीभित्र तपाईँ सम्झौता गर्नु पर्यो नि त, कि तपाईँले पार्टी अलग बनाउनु पर्यो, होइन, यसो भन्दा मान्छेहरूलाई नराम्रो लाग्ला, होइन। तर हाम्रो कानुनी व्यवस्था त यही हो नि, कि व्यवस्थापन गर्नु पर्यो कि व्यवस्थापन गर्नु पर्यो कि तपाईँ अलग हुनु पर्यो। अलग हुनुहुन्छ कानुनी हिसाबले जानुहुन्छ भने 40% सेन्ट्रल कमिटी र 40% संसदीय दलमा लिएर जानुहोस्। त्यो पुग्दैन, यहाँ पनि बस्न सक्नुहुन्न भने तपाईँ राजनीतिक निर्णय गरेर पनि त निस्किन सक्नुहुन्छ नि। प्रधानमन्त्रीलाई लागिराखेको चाहिँ के रहेछ भने उहाँले बारम्बार भनि पनि राख्नु भएको छ कि अर्को समूह तपाईँहरूलाई इङ्गित गर्दै जब मैले यो चुच्चे नक्साको कुरा ल्याएँ त्यति बेलादेखि साथीहरू तलबितल गर्न थाल्नुभयो भनेर। त्यो मासलाई भ्रमित गर्ने, एउटा मासलाई चाहिँ उत्तेजित गर्ने कुरा हो त्यो। उक्साहट चाहिँ यी साथीहरू मैले एक ठाउँ भनेको थिएँ कि ठिक छ, चुच्चे नक्सा ल्याउनेमा उहाँको भूमिका छ, म त्यसलाई इन्कार गर्दिनँ। आज म उहाँसँग अलग भएँ भनेर मैले उहाँको कतिपय भूमिकालाई नजरअन्दाज गर्दिनँ, त्यो हो। तर चुच्चे नक्सा जारी गर्न पनि पार्टी सचिवालयको बैठकले बिहान बसेर दिउँसो राष्ट्रपतिको सम्बोधन सच्याएको हो। त्यो कुरा पनि यथार्थ हो, त्यो कुरा बुझ्नुपर्छ हामी। संसदमा राष्ट्रपतिको सम्बोधन थियो जुन दिन नीति कार्यक्रमको, त्यो दिन बिहान उहाँले पार्टी सचिवालयको बैठक डाक्नुभयो र सचिवालयमा नीति कार्यक्रमको सामान्य खाका उहाँले यस्तो छ यस्तो छ भन्नुभयो। त्यहाँ वामदेवजी लगायत अरू नेताहरूले के भन्नुभयो भने यो चाहिँ नक्सा प्रकाशित गर्ने कुरा पनि राख्नु पर्यो भनेपछि उहाँले त्यहीँबाट मुख्य सचिवलाई फोन गरेर र यो पनि थप्नुहोस् भने। अब त्यो बेलासम्म त उहाँको नीति कार्यक्रममा त्यो थिएन नि, त्यो बुझ्दै थिएन, लास्टमा थपेको एक। दोस्रो म फेरि पनि के छ भने त्यसमा उहाँले नमानेको भए त त्यो आउने थिएन, त्यस कारण उहाँले मान्नुभयो, त्यसमा म खुसी नै व्यक्त गर्छु, उहाँले राम्रै काम गर्नुभयो। तर चाहिँ शिक्षा मन्त्रीले त्यही चुच्चे नक्सा प्रकाशित गरेर पाठ्यपुस्तक पाठ्यक्रमहरूमा रेफरेन्स गर्छु भन्दा त उहाँले रोक्नुभयो नि। त्यो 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 क्याबिनेटमा त मै छु नि। शिक्षा मन्त्रीले प्रकाशन गरिसकेका किताबहरू वितरण गर्न दिनु भएन भने र त्यो स्थगित, त्यो कहीँ डम्पिङ छ होला, त्यतिकै रह्यो। त्यो डिफ्रेन्सेस तपाईँहरूले क्याबिनेटमा राख्नु पर्थ्यो नि। अनि अब क्याबिनेट भनेको सामान्यतया त्यो धेरै डिफ्रेन्सेस गर्ने ठाउँ होइन, पार्टी जस्तो होइन नि क्याबिनेट। मन्त्रीले ठुलो डिफ्रेन्सेस राख्न सक्दैन, सामान्यतया राख्दैन, सामान्य कुराहरूमा राख्छ। भनेको राख्यो भने ठुला कुराहरूमा जस्तो हामीले ठुलो कुरामा राख्यौँ नि त, राखेपछि त हामी हट्यौँ नि। संसद विघटनको कुरासँग त हामी असहमत भयौँ। साना दैनिक कुरामा छलफलमा असहमति हुन्छ। यसमा चाहिँ पूर्ण रूपमा असहमत भएरै तपाईँहरूले सामूहिक राजीनामा दिनुभयो अथवा यसमा यो गुटगत राजनीतिको असर होइन है, नीतिगत रूपमा यो चाहिँ भएन, यो चाहिँ गलत नै हो भनेरै होइन, हामी मिलाउन कोसिस गरेका हौँ। मिलाउँदाखेरि हाम्रो शर्त त्यही थियो कि प्रतिनिधि सभा कायम होस्। प्रधानमन्त्रीको जुन अघि म भन्दै थिएँ कि यो प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम त अहिले कता हो कता अलिकति उसमा हुनुहुन्छ, यी साथीहरूलाई चाहिँ नि भारतले उक्सायो भन्ने उहाँको जुन भित्रदेखि उहाँ लागिराखेको छ र भनिराख्नु भएको छ निरन्तर, उहाँको टिमको साथीहरू भनिराख्नु भएको छ, तपाईँहरूलाई त्यसरी उक्साएकै हो कि यो नेकपा विभाजनको लागि? म पोलिटिकल मान्छे हो, म यस्ता धेरै अन्तर्राष्ट्रिय शक्तिहरूको कुरा बुझ्दिनँ होइन। अब यो कुरा चाहिँ भोलि कुनै अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन गर्ने अध्येताहरूले बिस्तारै खोतल्दै ल्याउँछन्, को कतातिर थियो, को कता उभिएको थियो भन्ने कुरा। अहिले मैले प्रधानमन्त्रीलाई पनि त्यो आरोप लगाउन चाहन्न र प्रधानमन्त्रीले अरू नेताहरूमाथि लगाएको आरोप 100% त्यो झुटा हो होइन, त्यो झुटा हो। प्रधानमन्त्री पनि कहाँ उभिनु भएको छ भन्ने कुरा मैले अघि भने नि, यस्ता घटनाक्रमहरू बिस्तारै उद्घाटित हुँदै जान्छन्। अहिले चीनबाट एउटा टिम आएको छ जसले हाम्रो नेताहरूलाई भेटिराखेको छ, भारतबाट आउने कुरा छ, भारतमा हाम्रो प्रधानमन्त्री नै जाने कुराहरू पनि हामी सुनिरहेका छौँ। त्यसभन्दा अगाडि परराष्ट्र मन्त्री यता केही एक देश र अर्को देशबिचको सम्बन्धको कुरा पनि होला, यसलाई त्यति धेरै शङ्काको नजरले हेर्दिनँ म। तर चीनबाट आएको कुरा चाहिँ नेकपाको पार्टी विभाजनको सन्दर्भलाई पुनः प्याचअप गर्नको लागि आएको हो, यो जोड्नको लागि भनेर
त्यो सम्भावना त्यो ग्रे एरिया अझै छ। यो त 72 साल वैशाख 12 गतेको भुइँचालो जस्तै राजनीतिक क्षेत्रमा यो ठुलो भुइँचालो हो नि, भूकम्प हो नि नेपालमा, जुन प्रधानमन्त्रीको कदम पौष 5 गतेको। भूकम्प पछाडिको परिस्थिति के छ भनेर त हाम्रा छिमेकीहरूले बुझ्ने नै भयो नि। कसैले टाढाबाट बुझ्छन्, कसैले नजिकबाट आएर बुझ्छन् हैन। त्यसमाथि पनि अब चिनिया कम्युनिस्ट पार्टीसँग त हाम्रो चाहिँ एकदमै भाइचारा सम्बन्ध छ हैन। एउटा भाइचारा सम्बन्ध भएको पार्टीभित्र के समस्या परेछन् भनेर भोलि चिनिया कम्युनिस्ट पार्टीमा केही समस्या पऱ्यो भने हामी बुझ्न जाउँला, उहाँहरू बुझ्न आउनुहुन्छ। तर कुरा के हो भने उहाँहरूका निर्देशनहरू नेकपामा कार्यान्वयन हुँदैनन्, हाम्रा निर्देशनहरू उहाँहरूलाई कार्यान्वयन हुँदैनन्। यति मात्रै हो कि सल्लाह दिने हो, सल्लाह दिने हो। उहाँहरूले राम्रो चोखो मनले सल्लाह दिएको भन्ने बुझेको छु मैले नेताहरूलाई। तपाईँहरूको पार्टी फेरि एकता हुने स्पेस कहीँ बाँकी छ कि छैन, सम्भावना छ कि छैन हैन, सकेसम्म मिल्नुहोस्। यो त धेरै राम्रो कुरा हो नि हैन। अर्को भारतीय कुनै पार्टीले पनि यो कुरा नेकपालाई भन्छ नि, भन्नुपर्छ नि। किनभने पार्टी विभाजन जस्तो दुर्भाग्यपूर्ण कुरामा समर्थन गर्ने, त्यसमा भोज भतेर गर्ने, त्यसमा खुसी मनाउने त कोही पनि हुँदैन नि। राष्ट्र टुक्रिनु, पार्टी टुक्रिनु भनेको त त्यो समाजलाई त्यसले ठुलो घाटा हुन्छ। यसमा ग्रे एरिया अझै छ। तर त्यो अहिले नै एक्टिभ हुन्छ कि हुँदैन भन्ने मात्रै हो। यदि संसदको पुनर्स्थापना भयो भने नेकपा मिल्छ? मिल्ने सम्भावना धेरै हुन्छ नेकपाको लागि, किनभने त्यसले मिल्ने बाटो खोलिदिन्छ कि मिल्ने बाटो खोलिदिन्छ, स्पेसहरू अलिकति फराकिलो बनाइदिन्छ, संवादको ढोका खोलिदिन्छ। अनि मिलाउँ भन्ने साथीहरू जो अहिले वामदेव कमरेड हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होइन, उहाँहरूको निम्ति एउटा वातावरण बन्छ। उहाँहरूले पनि प्रस्ताव केही बनाउनुहुन्छ होला, यसरी मिलौँ उसरी मिलौँ भन्नुहुन्छ होला। अहिले वामदेव गौतम मौन बस्नु भएको, बादल केपी ओलीतिर लाग्नु भएको मिलाउनको लागि नै हो, उहाँहरू त्यो सेतु बन्नको लागि नै हो उहाँहरू। होइन, बादल कमरेड त अब उहाँको कदमलाई समर्थन गरेर नै गएको जस्तो लाग्छ मलाई होइन। उहाँ जतिको मान्छेले यदि समर्थन थिएन भने मिलाउनै बसे पनि त बाहिर बस्न सकिन्थ्यो होइन। तर वामदेव कमरेडको मनसाय असल हो जस्तो लाग्छ। उहाँ चाहिँ बिचमा अझै पनि भूमिका खेल्न सकिन्छ भनेर। तर उहाँको भूमिका खेल्ने ठाउँहरू चाहिँ त्यति बलियो देखिरहेको छैन भनेको मतलब भूमिका खेल्नको निम्ति पर्याप्त त्यो आधारहरू त्यति छन् जस्तो देखिँदैन। ती आधारहरू चाहिँ उहाँलाई तपाईँहरूले खास गरी प्रचण्डजीले पनि भेट्नुभयो, कुराकानी गर्नुभयो, अरू नेताहरूले पनि कि कन्भिन्स त गर्न खोज्नु भयो नि तपाईँ, हामी पनि हिजोसँग पनि हामीसँगै हुनु त अहिले पनि यतै आउनुपर्छ भनेर मान्नु त भएन नि त उहाँले? मान्नु भएन। उहाँ उता प्रधानमन्त्रीको समूहमा पनि जानुभएको छैन, यता नेकपाको पार्टीमा पनि आउनु भएको छैन। यता तपाईँहरूसँग नआउनु भनेको मतलब हिजो त तपाईँहरूसँगै हुनुहुन्थ्यो, तपाईँहरूसँग त छुट्टिनु भयो नि त? होइन, उहाँ हिजो त प्रधानमन्त्रीसँग हुनुहुन्थ्यो नि 9 अधिवेशनमा त होइन। अस्ति सचिवालयदेखि स्थायीदेखि लिएर अनेक घटनाक्रममा उहाँको उपस्थितिहरू कहिले यता कहिले उता भएको छ। त्यो मैले त्यसलाई अन्यथा लिन्न कि एउटा मार्क्सवादीले कम्युनिस्ट नेताले तथ्यको आधारमा चल्ने हो, परिस्थितिको आधारमा चल्ने हो, कुन ठिक हो भन्ने केलाउने हो। 9 महाधिवेशनमा उहाँलाई केपी ओलीलाई अध्यक्ष बनाउँदा ठिक हुन्छ भन्ने लाग्यो, एकदमै घुँडादसेर लाग्नुभयो। अब केपी ओलीसँग उहाँको के सम्झौता भएको थियो व्यक्तिगत रूपमा पनि तपाईँ निकटै हो नि वामदेवसँग, त्यसकारण म कमरेडले जे असल मनसायले यो कुरा गरिरहनु भएको छ त्यसमा उहाँलाई सफलता मिलोस् म त्यो भन्छु। उहाँ मिलाउन लागिराख्नु भएको छ, मिलाउन लागेको छु भन्नुभएको छ। उहाँलाई सफलता होस्, तर उहाँले सफलता त्यसमा प्राप्त गर्नु भएन भने वामदेव कमरेडले प्रधानमन्त्रीको कदमको विरुद्धमा स्टेटमेन्ट दिइसकेको अवस्थामा उहाँ प्रधानमन्त्रीको समूहमा सामेल हुनु चाहिँ हुँदैन। मिल्ने शर्त के हुनसक्छ? अहिले नै त त्यो मेरो विचारमा बिलाउन गए जस्तो कुरा मात्रै हो। यसको तर्क, यसको अर्थ छैन अहिले तत्काल छैन। तर के छ भने काहीँ न काहीँ त्यसको होइन उज्यालो पक्ष एउटा हुनसक्छ। जस्तो अघि तपाईँले भन्नुभयो नि, प्रतिनिधि सभा फेरि नियमित चल्यो भने नेकपाको एकता हुने आधार ती छ नि त। किनभने प्रतिनिधि सभामा संसदीय दल छ, त्यो संसदीय दलले चाहिँ निर्णय गर्छ प्रधानमन्त्री उहाँ हुने कि नहुने, कायम हुने कि नहुने भन्ने निर्णय गर्छ। कायम हुन्छ उहाँको नेतृत्वमा सरकार फेरि अगाडि बढ्छ नेकपाको। उहाँ कायम हुनुहुन्न, अर्को कुनै नेताको नेतृत्वमा सरकार बढ्छ, उहाँले समर्थन गर्नुपर्छ। पार्टी सिस्टम यही होइन र? आफूलाई मात्रै समर्थन खोज्ने त होइन नि, अर्कालाई पनि समर्थन गर्नु पर्यो नि होइन।
अझै प्रधानमन्त्री मानौँ यो कल्पना गरौँ यहाँ दुईवटा कन्डिसन छ एउटा यो चाहिँ अदालतसँग जोडिएको छ जस्तो उसले यदि संसद विघटनको कुरालाई सदर गरिदियो भनेदेखि त्यसपछि अर्को बाटोमा जान्छ राजनीति होइन त्यसपछि त यो नेपाल त धेरै वर्षसम्म अन्धकारतिर गयो के त्यहाँ अर्को त्यहाँ उज्यालो छ नि तपाईँ जुन अघि उज्यालो भन्ने शब्द प्रयोग गरिदिनु त्यहाँ अर्को एउटा उज्यालो के छ भने जस्तो वैशाखमा त चुनावको घोषणा गरिएको छ मानुस विघटन भयो भने वैशाखको चुनाव हुन्छ वैशाखको चुनाव कथम कदाचित भएन भने भदौमा होला नभए मङ्सिरमा होला त्यो त सरकारलाई फेरि त्यो मिति सार्ने त सुविधा छ नि होइन र हेर्नुहोस् अब यो इतिहासहरू कहिलेकाहीँ पुनरावृत्ति हुन्छन् भन्छ नि विभिन्न रूपमा आउँछन् 57 सालको संसद विघटनपछि चुनाव कहिले मात्रै भयो त भन्दा 65 सालमा मात्रै भयो 65 सालमा होइन र मलाई लाग्छ नि आजका घटनाक्रमहरू त्योसँग चाहिँ तपाईँले हेर्नुभयो भने किनभने त्यति बेला नि त हामी साक्षी नै छौँ नि त अगाडि नै छौँ भने ती घटनाक्रम र आजको घटनाक्रमहरू धेरै हदसम्म मिल्दाजुल्दा छन् कि एउटै चिज छैन शेरबहादुर देउवाजीले संसद विघटन गरेर चुनावकै घोषणा गर्नुभएको थियो त्यो चुनाव भएन पछि राजा ज्ञानेन्द्रले आएर चाहिँ स्थानीय चुनाव गर्छु भन्नुभयो स्थानीय चुनावमा मेजर राजनीतिक दलहरू त्यति बेलाको एमाले कङ्ग्रेस कसैले भाग लिएनन् त्यो चुनावको वैधतै भएन लेजिटिमेसी नै पाएन के अनि चुनाव त हुनसक्छ नि तर त्यसको लेजिटिमेसी के हुन्छ भन्ने कुरा हुन्छ त्यसो भएको हुनाले परिस्थिति फेरि पनि यो 62-63 को अगाडिको अवस्थामा गयो भनेपछि त त्यो बेलाकै द्वन्द्वमा हामी फर्क्यौँ भन्ने ठाउँमा पुगिन्छ तर मलाई त्यसमा दुईवटा चिज छैन जस्तो त्यति बेला उताबाट आन्दोलन गर्ने सशस्त्र युद्ध गरिरहेको माओवादी थियो जसको कारणले चुनाव भएन होइन अर्को पक्ष थियो त्यति बेलाको दरबार जसले चाहिँ प्रजातन्त्र नै अपहरण गरिदियो आज त त्यो दुवै पक्ष एउटा बेपवाबजीलाई अलिकति कर्नरमा राखिदिने हो भने अलिकति शान्ति नै हिंसावाला छ भनेर मान्न सकिन्छ तर लोकतन्त्र नै अपहरण गर्ने सक्ने शक्ति तानाशाही शक्ति त छैन मिल्छ के त्यो बेलाको दरबारको भूमिकामा आज प्रधानमन्त्री हुनुहुन्छ उहाँको रोडम्याप त्यही हो ज्ञानेन्द्रको रोडम्याप हो उहाँको होइन त्यो बेलाको एमाले जस्तो आज काङ्ग्रेस भएको छ के त्यो बेला एमाले पनि अलमलमा थियो अलमलमा यता कि उता यता कि उता भनेर शेरबहादुर देउवाको सरकारमा त सामेलै भयो हो होइन एमाले अलमलमा थियो प्रतिगमन सचिव त्यो एमाले अलमलमा हुनुको कारणले के भयो भने सडकमा दमदार प्रस्तुति भएन किनभने गिरिजाबाबुले संसद पुनर्स्थापना गर्नुभयो पछि जब एमाले सरकारबाट हट्यो पनि नभन्नु हटाइयो नि त त्यो सरकार त हटाइयो शेरबहादुर देउवाको सरकार विघटन भयो त्यसपछि एमाले फेरि सडकमा आयो र सडकमा आउँदा नेपाली कङ्ग्रेससँग एउटा सहमति के भयो भने अब हामी प्रतिनिधि सभाको पुनर्स्थापना हुँदै संविधान सभाबाट निस्किने बाटोबाट जाउँ जस्तो काङ्ग्रेस चाहिँ नि संविधान सभामा आइसकेका थिएन एमाले चाहिँ संविधान सभातिर जाउँ अब ठिक छ माओवादीलाई पनि स्पेस दिनुपर्छ भन्नेमा पुगिसकेका थियो त्यसो हुँदा कङ्ग्रेसले भनेको प्रतिनिधि सभालाई एमाले स्वीकार गर्यो एमाले अब संविधान सभाबाट एक्जिट गरौँ है त्यसमा माओवादी पनि आउँछ भनिसकेपछि संविधान सभाबाट एक्जिट गर्ने प्रतिनिधि सभाबाट इन्ट्री गर्ने त्यो नीतिमा हामी गयौँ त मङ्सिरको 7 गते माओवादीसँग 12 बुँदे सम्झौता भयो होइन यही हो नि त घटनाक्रम त्यसो हुँदा आजको दिनमा त्यो पुरानो एमालेमा काङ्ग्रेस आयो कि अलमलमा छ शेरबहादुर देउवाजी अलमलमा हुनुहुन्छ चुनावकी पुनर्स्थापना उहाँ अलमलमा हुनुहुन्छ त्यसै कारण म तपाईँ मार्फत चाहिँ समस्त काङ्ग्रेस जनहरूलाई के भन्न चाहन्छु भने यसमा अलमलिनुपर्ने कुनै कारण छैन क्लियर कट एउटा लोकतान्त्रिक पार्टी हुनुको नाताले र यो संविधान बनाएको फादर अफ द यो चाहिँ संविधान होइन संविधानका पिता भनेर सुशील कोइरालाजीलाई उहाँहरूले श्रद्धासुमन दिनुहुन्छ भने यो संविधानको रक्षा गर्न आउनु न त होइन यो प्रचण्ड अथवा माधव नेपालको स्वार्थमा आउनुहोस् भने होइन मैले संविधानको रक्षामा आउनुहोस् न त आउनुहोस् ल प्रतिनिधि सभाको कन्टिन्युएसन गरौँ अहिले आजको दिनमा यदि काङ्ग्रेस यसमा तयार छ भने मेरो विचारमा होइन काङ्ग्रेसका प्रतिनिधि सभाका सदस्यहरू र नेकपासँग आज भएका प्रतिनिधि सभाका सदस्यहरू र अर्को पार्टी जनता समाजवादी पार्टीसँग भएका प्रतिनिधि सभाका सदस्यहरूले लिखित रूपमा सभामुखलाई आह्वान गर्ने हो भने संसदको बैठक हुन्छ अहिले पनि हुन्छ राष्ट्रपति डाक्नुपर्छ नि डाक्नु पर्ने भन्ने कुरा कहाँ छ सभामुखले विशेष अधिकार प्रयोग गर्न सक्छ नि विशेष अधिकार सभामुखको पनि छ यो अलि राजनीतिक कुरा भयो अब 2/3 बहुमत भएको सदस्यहरूले
संसद डाक्नुहोस् हामी त्यहाँ आउँछौँ भन्यो भने सभामुखले डाक्नु पर्दैन त? वैधता हुन्छ त? किन नहुने वैधता? संसदले बैठक डाक्ने कुराको वैधता किन हुँदैन? यो संसद त यो अहिलेको घटनाभन्दा त त्यो धेरै वैधानिक हुन्छ नि। यो त भङ्ग भइसक्यो नि त। भङ्ग भएको छैन संसद प्रधानमन्त्री भङ्ग मान्नु हुँदैन यसलाई, जीवित छ नि। यसलाई यसो पनि भन्न सकिन्छ जीवित छ, डाक्ने आधार नचाहिए हो। तर अदालतले कुनै एउटा डिसिजन नगरुन्जेलसम्म त यसलाई अनि अदालतमा विचाराधीन हुन्छ नि। अदालतमा के गर्छ भनेर संसदले अदालतलाई निर्देशित गर्दैन नि। भनेपछि अदालत कुरिराख्नु पनि परेन। किन कुर्नु पर्यो? यदि तपाईँले भनेको जस्तै नेपाली कङ्ग्रेस किनभने तपाईँहरू त्यसमा बिजनेस छँदैछ अलरेडी। 90-92 जना सांसदहरूले अविश्वासको प्रस्ताव त दर्ता गरेका छन् नि। सभामुखले भन्नु होला के बिजनेसमा गर्ने, त्यही बिजनेसमा थालौँ न। अविश्वासको प्रस्तावबाट सुरु गरौँ छलफल। कन्फ्रन्टेसन हुन्छ नि त्यसले। होइन, कन्फ्रन्ट्रेसन चाहिँ यो सडकको कन्फ्रन्ट्रेसन भन्दा त्यो कन्फ्रन्ट्रेसन मुलुकको निम्ति हितकर हो। भोलि प्रधानमन्त्रीले अर्को एक्सन लिन सक्नुहुनेछ त्यहाँ? प्रधानमन्त्रीले बालुवाटार छोड्नुपर्छ, किनभने संसदले त अर्को प्रधानमन्त्री बनाउँछ नि। त्यो संसदमाथि हस्तक्षेप भयो बालुवाटारबाट भने के हुन्छ? त्यो ऊ एल्सिनले संसदमा हाने जस्तो हान्ने 1990 रुसको दुमामा एल्सिनले चाहिँ नि गोला बारुद हाने नि, त्यसरी हान्ने, मान्छे मार्ने, सांसदहरूलाई मार्ने होला। केपी गभर्मेन्टले त्यो गर्न सक्नुहुन्छ। तपाईँलाई लागिरहेको छ कि उहाँको मनस्थिति हेर्दा त्यहाँसम्म पनि पुग्न सक्नुहुन्छ, केही छैन। तर त्यो त्यसपछि उहाँ बालुवाटार छोड्नु बाहेक केही विकल्प हुँदैन। तपाईँलाई लागिरहेको छ कि यो लोकतन्त्र चाहिँ लगभग अपहरित भइसक्यो? अनि प्रधानमन्त्रीको यो कदम त मेरो विचारमा एउटा लोकतान्त्रिक मूल्य पद्धति भएको मुलुकको हिसाबले योभन्दा ठुलो दुर्घटना, योभन्दा ठुलो हमला के हुन्छ र? यो त बम गोला भन्दा पनि ठुलो हमला हो नि। आज लोकतन्त्र किनभने उहाँले त राज्यका सबै निकायहरूलाई निष्प्रभावी बनाइदिनु भयो, फङ्सनै गर्न नसक्ने बनाइदिनु भयो। राष्ट्रपति कार्यालयलाई कब्जामा लिनुभयो। राष्ट्रपति कार्यालय स्वविवेकमा बस्न सक्ने अवस्थामा भएन, कार्यपालिका अथवा प्रधानमन्त्रीको कब्जामा गयो। अब मलाई आशा छ कि अरू निकायहरू कब्जा नहुन्, उनीहरूले विवेक पुर्याउन्, निर्वाचन आयोगले अथवा सर्वोच्चले। अख्तियार पनि अख्तियार यी सबै स्वतन्त्र हुन्, स्वतन्त्र बसुन्। राजनीतिक मान्छेहरूले आफ्नो स्वार्थमा कहिलेकाहीँ विवेक बन्धक राखे भने त्यो विवेक बन्धक राखेको ठाउँमा विकल्प दिन खडा गरेका त हुन् त संवैधानिक अङ्गहरू। यहाँनिर चाहिँ एउटा वैधानिकताको प्रश्न तपाईँहरू जुन लडिराख्नु भएको छ नि, खास गरी निर्वाचन आयोगमा, कि हाम्रो पार्टी आधिकारिक हो, सूर्य चिन्ह हामीले प्राप्त गर्नुपर्छ आदि इत्यादि। यो चिन्हको यसको साँच्चैको भित्रदेखि नै हामी वैधानिक हो, हामीसँग बहुमत छ भनेर नै हो कि एउटा लफडा त गरिहाल्नु किन छोड्ने भनेर हो? र अंश भन्दा जस्तो तपाईले राम्रो प्रश्न उठाउनु भयो। अर्को किताब पनि मैले त्यो कारण लिएर आएको, तपाईले सोध्नु होला भनेर। यो निर्वाचन यो के भन्छ भने दल सम्बन्धी यो ऐन हो हैन, राजनीतिक दल सम्बन्धी ऐन 2073 यो संशोधन सहितको ऐन हो। यसको अन्त धेरै जानै पर्दैन। धारा 44 ले विवाद निरूपण सम्बन्धी कार्यविधि भन्छ कि विवाद आयो भने दलहरुमा विवाद आयो भने के गर्ने त भन्ने कुरामा यति मात्रै पढ्छु तपाईले है। हुन्छ प्लिज। 43 बमोजिम दलको नाम, छाप, झण्डा, चिन्ह सम्बन्धी विवाद भए त्यस्तो नाम, छाप, विधान, झण्डा वा चिन्ह दाबी गर्ने दलले र दलको पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यस्तो पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता दाबी गर्ने दल पक्षले दलको केन्द्रीय समितिको 40% सदस्यहरूको हस्ताक्षरसहित विवाद प्रारम्भ भएको 30 दिनभित्र आयोग समक्ष आधार तथा प्रमाण पेश गर्नुपर्छ। अनि त्यसको निरूपण कसरी हुन्छ त भन्दा यहाँ तल गएर उसले भन्छ कि अब यो विवाद आइसकेपछि यहाँ एक बमोजिम आयोगमा दाबी पेश गर्नु अघि त्यस्तो दलका तर्फबाट आयोगमा पेश भएको केन्द्रीय समितिका पदाधिकारी सदस्यमध्ये जुन पक्षसँग त्यस्तो समितिका पदाधिकारी सदस्यको बहुमत रहेको छ त्यस्तो पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको हैसियतको मान्यता दिई अर्को पक्षलाई छुट्टै राजनीतिक दलको रूपमा मान्यता दिन सक्छ। यदि 40% पुगेको हकमा 40% पुगेर उहाँले दाबी गर्नुभयो भने पनि यो क्लज छ। तर उहाँसँग 40% पनि छैन। 441 जना केन्द्रीय कमिटी हो,
अब केही साथीहरूको मृत्यु भयो, केही साथीहरू संवैधानिक निकायमा नियुक्ति हुनुभयो। अहिले मेरो विचारमा नेकपाको केन्द्रीय कमिटी 435 जनाको छ। 435 जनामा 40% कति चाहियो? उहाँले वैधानिक दलको मान्यता पाउन पनि 40% लिएर जानुपर्छ। उहाँसँग त झनै 1200 जना पुगिसक्यो। त्यो त अब हुकुमी कुरा हो त्यो होइन। श्रीतिनले तपाईँहरूसँग कति श्रीतिनले चाहिँ हुकुम दिएको त्यस्ता कुरा केही अर्थ तपाईँहरूसँग कतिजना छन्? होइन। अब उहाँसँग मेरो विचारमा उहाँले करिब 100 जनाको उपस्थितिमा बैठक गर्नुभयो होला, अनि अरू थप्दै जानुभयो होइन। त्यो थपेको त यसले मान्यतै दिँदैन। सुरुवाती दिनमा 114 के भन्यो भने विवाद हुनुभन्दा अघिको केन्द्रीय समिति भन्छ नि यसले, विवाद हुनुभन्दा अघिको केन्द्रीय समितिको मान्यता हो नि त। त्यो समितिमा उहाँले 40% पुर्याउनु भयो भने अर्को दल वैधानिक ढङ्गले दर्ता गर्न पाउनुहुन्छ, चिन्ह उहाँले पाउनुहुन्न किनभने बहुमततिर जान्छ। आज उहाँसँग 40% पनि छैन। 315 जनाको हस्ताक्षर हामीले सत्सरी अस्ति बुझाएका छौँ निर्वाचन आयोगमा। 315 जना भनेको झन्डै 70% भन्दा बढी हो केन्द्रीय कमिटीको। तपाईँहरूको यो लडाइँ चाहिँ पार्टीको नामको लागि हो कि चुनाव चिन्हको लागि? नाम, झन्डा, चुनाव चिन्ह। नाम, झन्डा, चुनाव चिन्ह साँच्चीकै यसैको लागि हो। तर उहाँले त नेकपा एमाले दर्ता गराइराखेको छ भनेर तपाईँहरू आफै फेरि भन्दै एमालेमा त जान सक्नुहुन्छ नि उहाँ, त्यसमा त हामी रोक्दैनौँ नि। चमक त त्यसैमा छ नि। नेकपा एमाले सूर्य चुनाव चिन्ह एमाले पार्टी बिउताउँछु, नयाँ एमाले बनाउँछु भन्नुभयो भने त त्यसलाई त यो ऐनले रोक्दैन नि फेरि। त्यो त बेग्लै तर मैले भन्नु खोजेको राजनीतिक रूपमा त नेकपा एमाले चुनाव चिन्ह सूर्य र मार्ग निर्देशक। चुनाव चिन्ह सूर्य उहाँले पाउनुहुन्न, एमाले पार्टी बनाउनु पाउनुहुन्छ मेरो विचारमा। अस्ति प्रदीप गेवालीले भनेको सुनेको मैले, यो सूर्य चिन्हमा चाहिँ कसैले चाहिँ आँखा नलगाए हुन्छ यो त हाम्रै हो भनेर उहाँले प्रष्टैसँग बताइराख्नु। उहाँ को हो त्यस्तो भन्ने आँखा नलगाउने? नेकपाको प्रवक्ता भनेर उहाँले जिम्मेवारी पाउनु भएको छ। हो त्यही त उहाँहरूका शब्दहरू नै हुकुमी शब्द के। आँखा नलगाऊ, तिम्रो आँखा फोडिदिन्छु, तिम्रो हातखुट्टा भाँचिदिन्छु। यो पनि पोलिटिकल कुरा हो। त्यसमै पार्टीको नाम, चुनाव चिन्ह र झन्डा यो चिजमा तपाईँहरूको दाबी रहन्छ? दाबी त सो त छ नि। जबज चाहिँ छाड्नुभयो होइन, जबज त उहाँले छाड्यो नि, उहाँको हस्ताक्षरमा छाडेको छ त जबज त। केपी ओलीको हस्ताक्षरमा जब हामीले दुईटा पार्टी एकता गर्दाखेरि साझा विधान, साझा कार्यक्रम बनायौँ नि, त्यो बेला नि जनताको जनवाद, समाजवाद उन्मुख जनताको जनवाद हाम्रो कार्यक्रम हो भनेको छ र त्यसमा केपी कमरेडको सही छ क्या। त्यसमैदेखि अब यो तपाईँको अघि एमाले पनि उहाँले नै विघटन गर्नुभएको हो, पार्टी केन्द्रीय कमिटीले विघटन गर्यो, हामीले विघटन गऱ्यौँ भनेर आधिकारिक पत्र उहाँको हस्ताक्षरबाट गएको छ। नेकपा एमाले अनि जबज र सूर्य चिन्ह लिएर जानुभयो भने त अस्ति भन्दै हुनुहुन्थ्यो नि प्रधानमन्त्री 3/3 ल्याउँछौँ मत हामीले भनेर। अब उहाँको 2/3 होइन के 3/3 उहाँको चाहिँ नि अब फुर्ती लाउने त चलन छ नि त, त्यसमा मैले के कमेन्ट गर्ने? अघि तपाईँ भन्दै 2/3 को संसद जोगाउन नसक्नेले 3/3 कहाँबाट ल्याउनु? अघि तपाईँ एउटा कुरा भन्दै हुनुहुन्थ्यो, म त्यसलाई टुङ्ग्याउन चाहेको छु। त्यो जुन लोकतन्त्र चाहिँ लगभग अपहरित भएको अवस्था छ र यसले अब अन्त कहाँ असर गर्छ भन्ने कुराहरू मात्रै परिणाम देखिन बाँकी छ भनेर। होइन, लोकतन्त्र भनेको सडक मात्रै होइन नि, सडकमा नारा लाउन पाउनु, जुलुस लाउन पाउनु मात्रै लोकतन्त्र होइन नि। लोकतन्त्र भनेको त संविधानले निर्दिष्ट गरेका संवैधानिक निकायहरू, अङ्गहरूले फङ्सन गरेका छ कि छैन, त्यो जीवित छ कि छैन भन्ने हो नि होइन। जब तिनीहरूलाई काम गर्न दिइँदैन, तिनीहरूलाई कब्जा गरिन्छ, तिनीहरूलाई चाहिँ नि निर्देशित गरिन्छ भने सडकमा मात्रै कराउनेले लोकतन्त्र बच्दैन नि। तपाईँलाई लाग्छ कि प्रधानमन्त्रीले सक्नुभयो नि यो जुन संविधानको धारा अघि तपाईँ कोट गरेर देखाउँदै हुनुहुन्छ यो संविधान नै च्यातिदिनुहुन्छ? च्याति नै सक्नुभयो, च्यातिदिनु हुन्छ होइन नि, च्याति नै सक्नुभयो। एउटा चिजमा मात्रै उहाँले चाहिँ उ गरेको हो। अनि जब मुख्य कामै तपाईँले प्रहार गर्नुभयो भनिसकेपछि, मुटुमै हानिसकेपछि त मसल त्यो हान्नुको के अर्थ छ र? भनेको यो संविधान लगभग गइसक्यो, संविधान त उहाँले ध्वस्त बनाउनु नि। त्यस कारणले त आज हामी कङ्ग्रेस सहितको साथीहरूलाई भन्दैछौँ यो संविधानको रक्षा गरौँ होइन। यदि कङ्ग्रेस हामी सबै एक ठाउँ उभियौँ भने संविधान फेरि फङ्सन गर्छ। त्यसको लागि नै तपाईँहरूले चाहिँ त्यसपछि 2 वर्षपछि चुनावमा जाउँला हो। त्यसको लागि नै तपाईँहरू अनि नेपाली कङ्ग्रेस अनि त्यहाँबाट चाहिँ जनता समाजवादी बीच सहमति भएर जनता समाजवादी यसमा स्पष्ट नै देख्छु मैले उहाँहरूको धारणा। तपाईँहरूको एक किसिमको सहकार्य भएको थियो होइन र?
अनि बैठकहरूसम्म हामी सँगै बस्यौँ तर कार्यक्रममा हामी सँगै गएका छैनौँ। विरोध प्रदर्शनमा अब सँगै तर जाने म भनेर कङ्ग्रेसलाई के भन्न चाहन्छु भने बैठक मात्रै होइन कि सडकमा पनि सँगै आउँ न होइन। तपाईँ हाम्रो लागि अछुत होइन, हामी तपाईँको निम्ति अछुत होइन, किनभने तपाईँको झन्डा पनि हामीले बोकेका छौँ, हाम्रो झन्डा पनि तपाईँले बोक्नु भएको छ विगतमा होइन। त्यस कारण त्यो 57 सालको जस्तो अलमल्लेको एमाले नहुनुहोस् न, तपाईँ आउनुहोस् न प्रष्टसितले। अब सडकमा पनि मोर्चाबन्दी गरेर जानको लागि तपाईँहरू छलफल अगाडि बढाउनुहुन्छ? गर्नै पर्यो नि। जब यो संविधान विपरीत छ, असंवैधानिक छ, प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भन्ने उहाँहरूको सैद्धान्तिक निष्कर्ष हो भने त्यो निष्कर्षले के माग गर्छ भने सडकमा पनि यो निष्कर्षका पक्षधरहरू एक ठाउँ आउनुपर्छ भन्ने माग गर्छ। तर कि त उहाँहरू यो निष्कर्षमा जानु भएन, केपी ओलीको कदमको साथ दिनुहोस्, उहाँहरू समर्थन गर्नुहोस्, स्वागत गर्नुहोस्। चुनावतर्फ आकर्षित भएको जस्तो देखिन्छ। चुनाव गर्ने नि, चुनाव गर्ने 2 वर्षपछि गर्ने नि। अहिले चाहिँ संसद रिभाइभ गर्ने, संसद चलाउने होइन, यी सारा यो बिचमा भएका असंवैधानिक कदमहरूलाई सच्याउने, संविधानलाई लिकमा राख्ने, ट्र्याकमा राख्ने होइन, जननिर्वाचित निकायप्रतिको विश्वास जगाउने, त्यसपछि 2 वर्षपछि चुनावमा जाने, प्रतिस्पर्धा गर्ने, जसले बहुमत ल्याला त्यसले सरकार बनाउला। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ योगेश भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।